नमस्ते अने हसेओ कोरियन भाषा को पर्खाई में बस्नु भएका संपूर्ण कोरियन भाषा पारखी विद्यार्थी साथीहरुमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी को तर्फबाट स्वागत गर्न चाहन्छु। आज पनि सधैं जस्तै गरी हामी कर्मै अनुसार कोरियन भाषा को एउटा क्रमलाई ईपीएस इक्जाम दिन सक्ने एउटा लेभल बन्नको लागि एउटा क्रम अनुसार पढ्ने क्रममा नै छौं र हामीले प्रेजेन्ट टेन्स पास्ट टेन्स फ्युचर टेन्स त्यसैगरी प्रेजेन्ट कन्टीन्युज पास्ट कन्टीन्युज र फ्युचर कन्टीन्युज गरी फर्मल इन्फर्मल क्वेशन फर्म गरेर पढिसकेका छौं। यदि तपाईहरु यो भिडियो पहिलो पटक हेर्नु भएको छ हाम्रो च्यानल पहिलो पटक भिजिट गर्नु भएको छ भने कृपया यो भिडियो हेर्नु भन्दा पहिला हाम्रो पहिलाको भिडियो पनि हेरेर आउनु भयो भने यो भिडियो बुझ्नलाई हजुरलाई धेरै सजिलो हुनेछ। आजको क्लास पनि सुरु गरौ तर सुरु गर्नु भन्दा पहिला तपाईहरु यो भिडियो कहाँबाट हेर्नु भएको छ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्दै छ कृपया सुझाव सल्लाह सहितको प्रतिक्रिया कमेन्टमा दिन भने नभुल्नु होला र हाम्रो फेसबुक पेजहरु लगायत टिकटक आईडी देखि सम्पूर्ण युट्युब च्यानलहरुमा तपाईहरु जोडिन सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु तपाईहरु त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ। आज माथि टपिक लेखेको छ ग्रामेटिकल टेन्स भनेर। अब म तपाईहरुलाई एकदम सजिलो तरिकाबाट बुझाउने कोसिस गर्नेछु। एक पटक हेर्नुस् है त यहाँनिर मैले राम बजार जान्छ सीताले भात खाइन् बुबा भोलि विदेश जानुहुनेछ भनेर तीनवटा नेपालीमा शब्द लेखेको छु। यो एकदम सिम्पल भर्खरै चाहिँ तपाईहरु यो भिडियोलाई पज गर्नुभयो भने पनि यो शब्द बनाउन सक्नुहुन्छ। यदि तपाईं विचारै गर्नको लागि हो तपाईसँग कपी कलम छ भने भिडियोलाई पज गरेर पहिला तपाईं लेख्नुस् पछि म यहाँ लेखिदिने छु त्यो मिल्यो मिलेन भनेर पनि तपाईहरु गर्न सक्नुहुन्छ। अब यहाँ हामीले भने अनुसार कोरियन वाक्य बनाउने स्ट्रक्चर मैले पहिला पनि भने सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब यो यसरी हाम्रो नेपालीमा जस्तै हामी नेपालीमा कर्ता प्लस कर्म प्लस क्रिया मिलेर बनेको हुन्छ हो। जस्तो यो क्रिया छ साथीहरु यसले इन्डिङ गर्ने हो यो क्रियाले इन्डिङ गर्ने हो यो तीन प्रकारबाट इन्डिङ हुने गर्छ। एउटा फ्युचरबाट प्रेजेन्टबाट पास्टबाट यसरी तीन तरिकाले चाहिँ यहाँ निर क्रिया इन्डिङ हुने गर्छ। त्यस्तै चाहिँ यहाँ निर चाहिँ जान्छ भनेको छ प्रेजेन्टमा इन्डिङ भयो खाइन भनेको छ पास्टमा इन्डिङ भएको छ जानु हुने छ भनेको छ फ्युचरमा इन्डिङ भएको छ। यति मात्र इन्डिङ हुने चाहिँ शब्दहरु इन्डिङ हुने तरिका र यहाँ निर चाहिँ हामीले यहाँ कर्ता भनेका छौ कर्तामा पनि यहाँ राम भन्ने छ यहाँ सीता भन्ने छ यहाँ बुवा भन्ने चाहिँ कर्ता छ र कर्तामा तपाईहरुलाई मैले भनिसकेको छु जहिले पनि कर्तामा गाई अथवा उन नुन लगाउनु पर्छ। त्यसैगरी हाम्रो यहाँ सब्जेक्ट अथवा अब्जेक्ट अथवा कर्मको कुरा गर्ने हो भने पनि यहाँ बजार भन्ने छ यहाँ भात भन्ने छ हो यहाँ चाहिँ विदेश भन्ने छ। अब यसमा चाहिँ तपाईहरुले कुनमा के लगाउने त नि जस्तै यसमा ई र गा लाग्छ यसमा उन र नुन लाग्छ यसमा उल र रुल लाग्छ यसले ले भन्ने अर्थ दिने हो यसले चाहिँ भन्ने अर्थ दिने हो यसले लाई भन्ने अर्थ दिने हो तर कोरियन भाषामा मिठासको लागि नेपाली भाषामा हामीले आवश्यक परेको अवस्थामा मात्रै लगाउँछौ भने कोरियन भाषामा अनिवार्य लगाउनु पर्दछ। अब यो तपाईहरुले यसरी चाहिँ यसलाई शब्दहरु बनाउन पनि सक्नुहुन्छ म तपाईहरुलाई यसरी बनाएर पनि देखाइदिन्छु। यहाँ निर राम बजार जान्छ राम बजार जान्छ रामै लेखियो यसमा सी भनेर जी थपे पनि भयो राम जी हुन्छ हैन। अब हामीले राम भनेको छ राम जी जान्छ हुन्न राम जी जानु हुन्छ भन्ने गराउनु पर्यो त्यसको लागि हामी रामै भनेर राख्दियौ अहिले यो चाहिँ ई थपियो रामी बजार भनेको सिजाङ हो यो सिजाङ भनेको चाहिँ स्थान हो स्थानसँग चाहिँ मैले फेरि तपाईहरुलाई भनेको थिए स्थानको पछाडि ए लगाइन्छ सिजाङ ए। अब यो खादा जानु खादालाई हामी प्रेजेन्टमा खामनिदा अथवा खायो यहाँ फर्मल नै लेखिदिए मैले राम बजार जान्छ हुन त यहाँ हामीले भने अनुसार हुने हो भने
राम अनि यता ले छ हामी साइलेंट राख्नु पर्यो बजार यहाँ नि मा छ यसलाई पनि हामी साइलेंट राख्यौ र जान्छ यो त हामी पहिला पढेको कुरा पनि हो र यसलाई हामी थोरै हेर्दै छौ त्यस्तै यहाँ नि सीताले भात खाइन सीतागा अब यो हामी यहाँ नि जान्दै छौ सीतागा सीताले थाप भात अब्जेक्ट हो फाबुल मक्तालाई अब यो पास्टमा छ साथीहरु पास्टमा छ खाइन भनेको छ मक्ताको दा हटाइयो कन्सोनेन्ट एन्डिङ छ अन्तिमको भवेल साउन्ड ओ आ नभएको अवस्थामा अस प्रयोग गरिन्छ मगस सुम्निदा सीताले भात खाइन यो पनि हामीले बनाउन जान्यौ त्यस्तै गरी यहाँ नि छ बुबा भोलि विदेश जानु हुन्छ आवजीगा नेल यो नेल भनेको समयसँग जनाउने कुरा हो समयसँग जनाउने कुरा आयो भने ए जोडिन्छ भन्ने छ तर त्यसमा पनि तपाईहरुलाई अपवादमा जस्तो नेल ओनोल अजे छिगुम हैन एस्ता शब्दहरुमा ए नलाग्ने शब्दहरु पनि छन् भनेर मैले लेखिसकेको छु नेलमा नेइरे गराउनु परेन अब विदेश वेगु विदेश भनेको स्थान हो यहाँ नि हामी ए लेख्छौ वेगुगे यहाँ नि फ्युचर छ फ्युचरमा चाहिँ हामी अहिलेलाई चाहिँ गेस सुम्निदा र गेस सय मात्रै पढेका छौ त्यही भएर खा गेस सुम्निदा बुबा भोलि विदेश जानु हुने छ हो हामीले पढे अनुसार चाहिँ यो यसरी चाहिँ तपाईहरुले शब्दहरु बनाउन चाहिँ सक्नुहुन्छ अब तपाईहरुलाई रह्यो यहाँ नि हेर्नु होला यहाँ मैले लेखेको छु मैले पढेको किताब राम्रो थियो मैले पढेको किताब राम्रो थियो म भोलि जाने ठाउँ कहाँ हो प्रश्न गर्यो अब हेरौ है हामीले अब हामीले पढे अनुसार शब्द बनाउन खोजौ कति बन्छ कि बन्दैन मैले यहाँ नेरबाट सुरु गरौ छेगा अब यहाँ नै आयो पढेको पढेको भन्ने त हामीले कसरी बनाउने त साथी हेर्नुस् है एकदम ध्यान दिनु होला पढेको पढ्नु भन्ने हामीलाई थाहा छ एकता भन्ने एकता भनेको पढ्नु हो अब पढेको कसरी बनाउने त यो त हामीले पढिसकेका छैनौ र यहाँ नि छेक भन्ने छ छेक राम्रो थियो राम्रो हुनु भनेको छोथा हो छोथा छोथा अब यसको दा हटाइदिऊ राम्रो थियो भनेर पास्टमा भनेको छ त्यो भएर चाहिँ कन्सोनेन्ट एन्डिङ ओ आ देखि छ छो आस सयो इन्फर्मल बनाइदिए पास्टमा र यो चाहिँ फेरि तपाईहरुले यहाँ नि हेर्नु होला यो चाहिँ अब्जेक्ट भएता पनि यदि एन्डिङ चाहिँ क्वालिटी भर्बबाट भएको छ भने उल रुलको प्रयोग नगरीकन यहाँ नि ई लगाइन्छ यो कुरा पनि तपाईहरुलाई मैले एकदम विस्तृत रूपमा भनेको छैन कुन ठाउँमा चाहिँ यहाँ जस्तो छेगुल लेख्न पर्नेमा किन छेगी लेखियो हो हामीले त यहाँ लेख्नु पर्ने पढाइ अनुसार त सब्जेक्ट अब्जेक्ट क्रिया अनुसार त छेगुल हो तर यहाँ छेगी लेखियो त्यसको बारेमा पनि हामी डिटेलमा पढ्ने छौ र अहिले सामान्य हिसाबले के बुझ्नुस् भने एता एक्शन भर्ब भएको भए हामीले उल गराउँथ्यौ यहाँ निर चाहिँ क्वालिटी भर्ब क्रिया विशेषण छ त्यो भएर ई भयो यति बुझ्नु होला अहिलेलाई अब मैले पढ्नु भन्ने आयो यहाँ निर अब हामीले किताब राम्रो थियो अब यो पढ्नु भन्ने चीज त यहाँ राख्न त भएन हामीलाई चाहिएको के छ त भन्दा पढेको भनेको हामीलाई यहाँ चाहियो कि एको भन्ने चाहियो एको भनेको त कुनै पनि काम गरिसकेको पढेको भनेको उले पढिसकेको हो अब हामीले पढ्दै छौ ग्रामेटिकल टेन्स नि पढेको भनेको उसले पढिसकेको हो भनेसि यो पास्ट हो अब यसलाई कसरी बनाउने एउटा नै र यहाँ नि आयो एउटा प्रश्न र अर्को पनि हेरौ हामी म भोलि जाने ठाउँ कहाँ हो फेरि यसलाई पनि बनाएर हेरौ छनुन नेल अब जाने जानु खादा अनि ठाउँ भनेको खोत भइहाल्यो कहाँ हो कहाँ अदि हो इम्नीका
प्रश्न गर्यो इम्निदा र इम्निका पनि हामीले पढिसकेका छौ अझै डिटेलमा पनि पढ्ने छौ छनुन नेइल म भोलि जानु भन्ने आयो यहाँ हामीलाई चाहिँ जाने वाला ठाउँ चाहिएको छ भनेको भोलि जाने हो यहाँनिर पास्ट भनेको थियो पढिसकेको यहाँनिर फ्युचर आयो हो अनि खोत होदी इम्निका ठाउँ कहाँ हो यो पनि जानियो खोत पनि ठाउँ अधि भनेको कहाँ डब्ल्युएच पनि लेखियो इम्निका भनेको हो प्रश्न गर्दाखेरि लाग्छ हो इम्निदा भनेको फेरि हो अब हामीलाई काहीँ गाह्रो परेको विषयवस्तु के भयो त भने यसरी बिचमा चाहिँ कुनै पनि भावको बिचमा यसरी एको ने हुनेवाला होइन यस्ता शब्द कसरी बनाउने आजको क्लासमा हामी यिनै कुराहरूलाई लिएर पढ्नेछौँ ग्रामेटिकल टेन्स जसलाई चाहिँ पास्टमा भएको कुरा फ्युचरमा हुने कुरा र वर्तमानमा भइरहेको कुरा कसरी बुझाउने भन्ने क्लास आजको रहनेछ भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो कतिजनाले हेर्नुभएको छ सबैजना कतिजनाले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु शालिक अधिकारी कोरियन टिचर फेस एउटा चाहिँ तपाईँहरूको युट्युब च्यानल छ त्यो च्यानल पनि भिजिट गरेर सब्सक्राइब गरिदिनु होला म त्यो च्यानलको लिङ्क चाहिँ यही भिडियोको तलतिर जुन टाइटल छ टाइटलमा मेन्सन गरेको छु कृपया त्यहाँनिर एकपटक क्लिक गरेर त्यो च्यानललाई पनि तपाईँहरूले एकपटक सब्सक्राइब गरिदिनु भयो भने धेरै आभारी हुने थियो पक्कै पनि गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु टाइटलमा मैले युट्युब च्यानलको नाम चाहिँ मेन्सन गरेको छु तपाईँहरूले त्यहाँ क्लिक गरिदिनु भयो भने च्यानल खुल्नेछ है त अब हामी पढाइतिर लागौँ अब यहाँनिर मैले यो एभी लेखेँ यो भनेको एक्सन भएको मैले योभन्दा पहिलाको क्लासमा उच्चारण विधि सकिएपछि एउटा भिडियोमा एक्सन भर्ब भनेको कस्तो हो क्वालिटी भर्ब भनेको कस्तो हो एकदम डिटेलमा त्यहाँनिर भिडियोमा भनेको छु तपाईँहरूले त्यो भिडियो एकपटक हेर्नुहोला होइन भने पनि म भन्छु एक्सन भर्ब भनेको कुनै पनि कार्य भइरहनु जस्तै जाने आउने खाने काम गर्ने इत्यादि पढ्ने घोक्ने सुत्ने होइन क्वालिटी भर्ब भनेको कस्तो त नि कुनै पनि विशेषता जनाउने जस्तो हामी नेपालीमा क्रिया विशेषण भन्छौँ होचो हुनु अग्लो हुनु कालो हुनु तितो हुनु गोरो हुनु राम्रो हुनु नराम्रो हुनु रमाइलो नहुनु होइन ठुलो हुनु सानो हुनु विभिन्न यस्ता खालका कुनै पनि विशेषता जनाउने भावलाई चाहिँ हामी नेपालीमा क्रिया विशेषण भन्छौँ इङ्ग्लिसमा क्वालिटी भाव भनिन्छ भने कोरियन भाषामा हेङ योङ थोङसा भनिन्छ फेरि कुनै पनि कार्यहरू भइरहेको छ रामले होल्डिङ गरिरहेको छ श्यामले मेसिन प्रयोग गरिरहेको छ कुनै कार्य हुनु त्यस्ता खालका भावलाई चाहिँ हामी एक्सन भाव भन्छौँ कोरियनमा थोङजाक थोङसा भनिन्छ थोङजाक थोङसा अब यहाँनिर मैले ए भी लेखेको एक्सन भएको अब तपाईँहरूले लास्टसम्म याद गर्नुहोला मैले ग्रामरको अगाडि ए भी लेखेँ भने एक्सन भाव क्यू भी लेखेँ भने क्वालिटी भाव यहाँनिर हाम्रो ग्रामरमा ए भी लेखेको छ ए भी छ भने तपाईँहरूले त्यो ठाउँमा क्वालिटी भाव प्रयोग गर्न पाउनुहुन्न जस्तै कस्तो येपुदा सुन्दर हुनु अब यहाँनिर सुन्दर हुनु छोथा राम्रो हुनु मासित्ता स्वादिलो हुनु मसित्ता ह्यान्डसम हुनु यस्ता खालका भाव चाहिँ यसमा प्रयोग गर्न पाउनुहुन्न एक्सन भाव प्लस न र उन दुईवटा छन् स्ल्यास गरेर दुईवटा छन् दुईवटा सूत्र हुनुको मतलब के हो साथीहरू एउटा भवेल एन्डिङको लागि हो एउटा कन्सोनेन्ट एन्डिङको लागि हो यो न भन्नेको छ यहाँनिर न भनेको भवेल एन्डिङको लागि हो भने उन भनेको कन्सोनेन्ट एन्डिङको लागि हो र यहाँनिर यदि मैले र एन्डिङ भनेर लेखेँ भने यहाँ र अपवाद छ र फाछिममा छ भने रलाई फालिदिनुपर्छ हो र छ भने रलाई फालिदिनुपर्छ र यसको अर्को पनि अपवाद छ अहिले यति मात्रै बुझ्नुहोस् न र उन भनेको के हो न र उन भनेको चाहिँ एउटा एक्सन भावसँग लगाइन्छ न भनेको भवेल लेन्डिङको लागि हो यो र अपवाद पनि छोडिदिनुहोस् ल एकछिन अलमल परिन्छ है यो भवेल लेन्डिङको लागि हो यो कन्सोनेन्ट लेन्डिङको लागि हो यसको अर्थ हुन्छ पास्टमा एको अब यसको अरू पनि छ यहाँनिर मैले एक्सन भाव लेखेको छु
अहिले क्वालिटी भए पनि लेख्छु, त्यसको के अर्थ हुन्छ भन्ने पनि लेख्छु। भिडियो पज नगर्नु, स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्। यदि तपाईँलाई अहिले भिडियो हेर्ने वातावरण छैन, हल्लाइरहेछ, डिस्टर्ब भइरहेछ भने भिडियो नहेर्नुहोस्। किनकि म यो युट्युब क्लासलाई अनलाइन क्लास, जुमबाट हुने क्लास अथवा फिजिकल क्लास भन्दा पनि प्रभावकारी बनोस् भन्ने मेरो चाहना छ। र अब इक्जाम भएर रिजल्ट आउँदाखेरि मैले यति मात्रै सुन्न चाहन्छु, जेएन सर कोरियनबाट पढाएको, सालिक सर र जेएन सरले पढाएको युट्युब च्यानल हेरेर हामी पास भयौँ। तपाईँ जुनसुकै ठाउँमा पढेको भए तापनि तपाईँलाई त्यो पढाउने ठाउँ भन्दा पनि यो भिडियोले धेरै चाहिँ प्रभाव पारेको भयो भन्ने हामीलाई सुन्न अथवा त्यो पेजहरूमा देख्न, कुनै ग्रुपहरूमा देख्न पायो भने त्योभन्दा हाम्रो लागि ठुलो कुरा केही पनि हुने छैन। अरू तपाईँबाट केही पनि आश गरेका छैनौँ हो। हामी न तपाईँसँग कुनै पैसाको अपेक्षा गरेका छौँ, न कुनै केही चिजको अपेक्षा गरेका छौँ। छौँ त केवल एउटा चाहिँ सब्सक्राइबको लागि मात्रै। र मेन्सन गरेको छ सालिक अधिकारी कोरियन टिचर, यदि सक्नुहुन्छ भने त्यो च्यानलमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अब यहाँनिर हेर्नुहोस्, भिएसटी प्लस न भनेको भवेल इन्डिङको लागि, उन भनेको कन्सोनेन्ट इन्डिङको लागि, यसले पास्ट जनाउँछ र एको भन्ने अर्थ दिन्छ। उसो भए एउटा हामी गरेर हेरौँ, त्यसपछि यसका अपवादका बारेमा पनि जाउँला। यहाँनिर मैले सिधै लेखिदिन्छु, इक्ता भनेको छ पढ्नु। हामीलाई अघिनाको कुरा यहाँ मैले मेटेको छैन, अघिनाको कुरा नै चाहिएको छ। अहिले यही कुरालाई नै हामीले बनाउनु पर्नेछ। अब यो एकताको दा हटाइदिनुहोस्, किनकि गरमर लगाउने बेलामा हामीले दा हटाउँछौँ। अब यसको बाँकी रह्यो इक मात्रै। यो कन्सोनेन्ट इन्डिङ हो, कन्सोनेन्ट इन्डिङमा उन लगाउनु पर्छ। अब हामीले लगाइदिउँ, ल हेर्नुहोस्, इल गुन, इल गुन पढ्नु थियो, एको जोडिदिनु भयो भने पढेको। ल आएन त अब हाम्रो यहाँनिर एन्सर। अब यो सबै हटाइदिनुहोस् र इलगुन, छेगा इलगुन मैले पढेको, छेगी किताब छोवासयो राम्रो थियो, आयो नि अब हाम्रो हो, मैले पढेको किताब राम्रो थियो। अब हामी दोस्रो नम्बरमा जाउँ, छनु नेल खादा खोसी होदी इम्निका, कहाँ हो यहाँ खोसी हुन्छ, यी लाग्छ अझै। खादालाई अब फेरि हामीले गरौँ, खादा जानु, दा हटाइदिनुहोस्, खा मात्रै बाँकी रह्यो। यो भवेल इन्डिङ हो, अब भवेल इन्डिङमा न लाग्छ, खानु गएको। अझै यहाँनिर अझै हामीले पढ्न पर्ने चाहिँ फ्युचरको थियो हो, म अलिकति झुक्केँ, यहाँ जानेवाला ठाउँ भन्ने छ, किनकि यहाँ मैले पास्टको मात्रै लेखिदिएको छु। यहाँ गएको ठाउँ कस्तो थियो भनेको छैन, जानेवाला ठाउँ छ अझै हो। अझै चाहिँ यसको एन्सर आउनको लागि हामी यो प्रेजेन्ट पढ्यौँ, यो पास्ट पढ्यौँ, फेरि प्रेजेन्टको लेख्छौँ, फेरि फ्युचरको लेखेपछि मात्रै यसको एन्सर आउनेछ। तर अब तपाईँहरूले यसलाई नोट गर्नुहोस्, यसलाई नोट गर्नुहोस्, कमसेकम यो त जान्नुभयो नि त। जस्तै कि हामीले खाएको खाना पिरो थियो, हामीले खाएको खाना पिरो थियो, ल हेर्नुहोस् त, हिजो हामीले खाएको खाना पिरो थियो, हिजो हामीले खाएको खाना पिरो थियो, हिजो हामीले खाएको खाना पिरो थियो। हिजो भन्ने पनि हामीले बनाउन सकिने भयो। अझै समय सम्बन्धी कुरामा ए लाग्ने भए तापनि केही अपवादहरूमा पछाडि ए जोड्नु पर्दैन, याद गर्नुहोला, यसमा ए लगाउनु पर्दैन। अब हामीले उरी भनेको हामी अथवा हाम्रो, अब यहाँनिर गा भन्ने लगाइदिनुहोस् किनकि यो सब्जेक्ट हो। अझै उरी गा, अब यहाँ आयो खाएको, मक्ता खानु, दा हटाइदिनुहोस्, मक कन्सोनेन्ट इन्डिङ, उन लगाइदिनुहोस्, मगु खाएको, मगुन खाएको, आयो नि त हाम्रो एन्सर। अब यहाँ खाएको, अब खाना पिरो थियो, खानालाई उम्सिक लेखिदिनुहोस्, उम्सिक।
अब पिरो हुनु भनेको मेप्ता हैन त मेप्ता पिरो हुनु थियो भनेको छ पास्ट दा हटाइदिनुस् ब पनि हट्छ र ब पनि हट्छ ब को ठाउँमा हामीले वास प्रयोग गर्छौं मे वास सुनिदा अब फेरि यहाँ नि हेर्नुस् यो के हो एउटा अब्जेक्ट हो अब्जेक्ट मा के लाग्छ भनेको थियो उल र रुल यहाँ लगाउनु पर्ने के हो उल र रुल हो तर मैले भर्खरै थोरै पहिला भनेको थिए हामी इन्डिङ हेर्नु पर्दछ जहिले यहाँ नि र यो मेप्ता पिरो हुनु क्वालिटी भएको हैन क्वालिटी भएको अगाडि कहिले पनि उल रुल राख्दैन त्यही भएर उम्सिगी गाह्रै लगाउनु पर्छ उम्सिगी मेवस सुम्निदा हिजो हामीले खाएको खाना पिरो थियो अब यो नोट गरेर राख्नुस् त्यसपछि म यसैको नै आज केही एक्जामपलहरू लेख्दिन्छु यदि सम्भव भयो भने प्रेजेन्ट र फ्युचर पढाउने छु हैन भने यसैलाई फेरि डिटेलमा पढाएर प्रेजेन्ट र फ्युचर अर्को श्रृङ्खलामा पढ्ने छौँ अब हामी त्यस्तै गरी एक्सन भर्ब न र उन भनेको एको हो जसले पास्ट बुझाउने गर्दछ यो बारेमा धेरै इक्जाम्पल सहित हामीले पढिसक्यौँ र अब यसको अपवाद पनि छ यहाँनिर मैले अपवाद भनेर लेखेको छु अपवादमा नम्बर एकमा खाछिममा र छ भने दासँगै रलाई पनि हटाइन्छ र यो न छ यो न छ जुन नलाई प्लस गरिन्छ र एउटा यसको अर्को अपवाद पनि छ है हेर्नुहोस् खाछिममा ब छ भने यसको अर्को अपवाद ब छ भने दासँगै बलाई पनि हटाएर टीवाला ऊ यो ऊ होइन अब माइनसवाला ऊ होइन टीवाला ऊ अनि न उन प्लस गरिन्छ मैले यहाँनिर तपाईँहरूलाई भावहरू त लेखिदिएको छु तर सबै के छन् र अपवाद भएका छन् अब त्यो ब अपवाद भएका भावहरू चाहिँ हाम्रो क्वालिटी भावमा छन् फेरि यहाँ क्वालिटी भाव लेख्ने होइन भनेको छ अब क्वालिटी भाव लेखियो भने चाहिँ के हुन्छ फेरि ध्यान दिएर हेर्नु होला भिडियो क्वालिटी भाव लेखियो भने के हुन्छ यसको इक्जाम्पल लेखौँ त्यसपछि पढौँला सालदाको र पनि हट्यो अब सान बसोबास गरेको त्यसै खल्दाको र पनि हट्यो खन डायल गरेको यल्दाको यन खोलेको यो यल्दा भनेको झ्याल ढोका खोल्नुमा चाहिँ पऱ्यो भन्छ जस्तो अघि नै खोलेको झ्याल फेरि बन्द गरेर आउनुहोस् त भनेको खोलेको झ्याल बन्द गर्नुहोस् त होइन यन छाङमुन खोलेको झ्याल होइन अथवा खन डायल गरेको अघि सरी अलिकति स्वास्थ्यमा मौसमको परिवर्तन सँगसँगै रुगाखोकीले पनि केही डिस्टर्ब गरेको छ तर पनि हामी कन्टिन्यू आउनेछौँ टेन्सन चाहिँ नगर्नु होला खन डायल गरेको सालदाको सान बसोबास गरेको हामी बसोबास गरेको घर निकै महँगो थियो होइन यस्तो खालको कुनै पास्ट बुझाउनको लागि बिचमा जुन आउने गर्दछ त्यो बुझाउनलाई यसरी प्रयोग गरिन्छ अब यो त भयो यो त तपाईँहरूले मैले धेरै इक्जाम्पल पनि लेख्दै योभन्दा धेरै भन्न आवश्यक छैन अब हामी यो एक्सन भावलाई छोडेर क्वालिटी भावमा जान्छौँ र क्वालिटी भावमा यो ब अपवाद पनि देखिनेछ सो यसमा छैन जस्तै क्वालिटी भावमा थप्ता गर्मी हुनु छुप्ता जाडो हुनु होइन ये त्यस्तै गरी चाहिँ तपाईँको खाव्यक्त हलुका हुनु होइन यस्ता खालका त्यो ब अपवादहरू पनि छन् त्यसलाई पनि हेरौँला अब हामी जाउँ क्वालिटी भावमा यहाँनिर थप्ता गर्मी हुनु दा हटाइदिनुहोस् अब बल्ल यो सेकेन्ड अपवादमा छ तर यहाँनिर हेर्नु होला साथीहरू अहिले क्वालिटी भाव लेखेको छ क्वालिटी भावमा त्यो पास्ट भनेको होइन है फेरि अब ग्रामर चाहिँ सेम त्यही अघि नकै जस्तै न र उन तर यो क्वालिटी भाव न र उन नै ग्रामर तर यो क्वालिटी भावमा अर्थ चाहिँ फरक दिने भयो क्वालिटी भावमा चाहिँ यसले विशेषण मात्रै जनाउँछ विशेषण भनेको क्रिया विशेषताको विशेषण जस्तै कि क्रियालाई नाउनमा रूपान्तरण गर्दछ कस्तो त रूपान्तरण भनेको हेर्नुहोस् थप्ता गर्मी हुनु अब मैले पहिला अपवादकै लेखिदिएँ पहिला हेर्नु होला थप्ता गर्मी हुनु दासँगै ब पनि हट्छ भनेको छ त्यहाँ थ र यो टीवाला उन प्लस गरिन्छ
थाउन भनेको अब गर्मी भएको लेख्न परेन गर्मी मात्रै लेखियो त्यस्तै छुक्ताको ब पनि हट्यो दा पनि हट्यो छुन जाडो मेप्ताको दा पनि हट्यो ब पनि हट्यो मेउन पिरो र छोथाको दा हट्यो छो तल ह कन्सोनेन्ट इन्डिङ अब अपवाद सकियो कन्सोनेन्ट इन्डिङमा उन लगाइदिनुहोस् छोन राम्रो भन्नेलाई राम्रो मात्रै भयो त्यसै गरी यहाँनिर यप्पुदा लेखेको छु मैले यप्पु दा हटाइदिनुहोस् यप्पुन सुन्दर हुनुलाई सुन्दर मात्रै बुझ्नु नि यहाँ के भनेको छ विशेषण भनेको छ नि त एको भन्नै परेन अब याद गर्नु होला यो भिडियो अलिकति तपाईँहरूले दुई पटक तिन पटक हेरेर भए पनि बुझ्नुहुनेछ खिल्दा लामो हुनु छ यहाँनिर यो पनि हटाइदिनुहोस् खिन अब लामो मात्रै लामो भएको भन्नै परेन तपाईँहरूले हो त्यस्तै गरी नापुदा नराम्रो हुनु यो दा हटाइदिनुहोस् नापुन नराम्रो जति पनि यस्ता खालका अब क्वालिटी भर्बहरू छन् तिनीहरूमा चाहिँ तपाईँहरूले यसरी न र उन लगाइदिनु भयो भने क्रिया विशेषण बन्दछ अथवा भावलाई हामी विशेषता अथवा नाउनमा रूपान्तरण गर्दछौँ अब यहाँनिर लेखौँ खाव्यप्ता हलुका हुनु दा हटाइदिनुहोस् भ पनि हटाइदिनुहोस् सरी खाव्य उन अब हलुका भएको होइन हलुका मात्रै जस्तै अब एउटा सिम्पल इक्जाम्पल दिउँ यहाँ मेप्ताको मेउन भयो अब यसमा मेउन उम्सिक सिधै भयो के भयो पिरो खाना पिरो खाना मेउन उम्सिक पिरो खाना यो त एउटा मिनिङ भयो यसै गरी चाहिँ तपाईँहरूले कति सक्नुहुन्छ त्यति प्र्याक्टिस गर्नुहोला धेरै मिहिनेत गर्नुपर्छ नबुझेको कुरो कमेन्ट गर्नुहोला म चाहिँ प्रायः कमेन्ट हेर्ने गर्दछु र कर्मैसँग यदि कोही साथीहरू फेरि पढ्दै हुनुहुन्छ शालिक अधिकारी कोरियन टिचर अर्को युट्युब च्यानल छ त्यसमा मैले यही टाइटलमा चाहिँ लिङ्क मेन्सन गरेको छु त्यहाँबाट पनि फेरि जिरो लेभलदेखि सिक्न सक्नुहुनेछ र विभिन्न लाइभ क्लासहरू पनि राख्नेछौँ आजको क्लास योभन्दा धेरै गरियो भने यसमा धेरै कुराहरू छ अब फेरि मैले प्रेजेन्टको पनि फ्युचरको पनि फेरि लेखिदिएँ भने तपाईँहरूलाई यही कुरा चाहिँ फेरि तिरमिर हुनसक्छ पहिला पढेको साथीहरूले त बुझ्नुहुन्छ अलिकति यो के रहेछ कस्तो रहेछ अरू ठाउँमा पढ्नु भएको थियो अथवा केही गर्नुभएको थियो यसलाई एकपटक हेर्नुभयो बुझ्नुभयो तर नयाँ सुरुदेखि पढ्दै गरेको साथीहरूलाई चाहिँ यसले गाह्रो हुन्छ दुई तिन पटक भिडियो हेर्नुहोस् नोट बनाउनुहोस् केही पनि छैन क्वालिटी भयो भनेको एक्सन भयो भनेको छुट्याउनु पर्यो भवेल र कन्सोनेन्ट इन्डिङ भन्ने पनि तपाईँहरूलाई थाहा छ होइन एक्सन भवमा एको भन्ने गराइदिनुहोस् जानुलाई गएको खानुलाई खाएको होइन काम गर्नुलाई काम गरेको यस्तो एको एको जोडिदिनुहोस् भने क्रिया विशेषण क्वालिटी भयो हेङयोङ थङ्सा जे भने पनि तिनमा चाहिँ एउटा क्रियालाई नाउनमा रूपान्तरण गर्दछ गर्मी हुनु गर्मी तातो हुनु तातो चिसो हुनु चिसो राम्रो हुनु राम्रो सुन्दर हुनु सुन्दर हो यसरी चाहिँ तपाईँहरूले बनाउनु होला दुईवटा अपवाद छ र अपवाद छ भने रलाई हटाइदिनुहोस् ब अपवाद छ भने बलाई हटाइदिनुहोस् रलाई हटाइयो भने चाहिँ न मात्रै लेख्ने किनकि त्यो भवेले हुन्छ बलाई हटाइयो भने टीवाला उन थपिदिने हो यो टीवाला उन थपिदिने नबुझेको कुरा कमेन्ट गर्नुहोला तपाईँहरूलाई अन्तिमसम्म यसै गरी सपोर्ट गर्ने बाचा पनि गर्दछु र तपाईँहरूले पनि यसै गरी पढ्नुभयो भने हाम्रो लागि सबैभन्दा खुसीको कुरा यही नै हुनेछ आउँदो क्लासमा फेरि यसैको प्रेजेन्ट र फ्युचर लिएर आउनेछु साथसाथमा विभिन्न कन्जक्सनहरू सहित अब फेरि पनि तपाईँहरूलाई जस्तो एक प्रकारले टेन्स भ्याइए तापनि फेरि अर्को टेन्स सहितको अरू अर्थ दिने धेरै कुराहरू छ विभिन्न ग्रामरहरू क्रमबद्ध रूपमा तपाईँहरूलाई राख्ने बाचा पनि गर्दछु आजको क्लासबाट टेक्निकलमा सपोर्ट गर्ने भाइलाई पनि विशेष धन्यवाद दिँदै म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुन चाहन्छु नमस्ते